नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ क्रिकेटर सन्दीप लामिछानेले अमेरिकाको भिजा पाएका छन् नेपाल क्रिकेट संघ क्यानका अनुसार सन्दीप आजै अमेरिका प्रस्थान गर्नेछन् डेढ़ महिना अगाडि अमेरिकी दूतावासमा सन्दीपले गरेको भिजा आवेदन लामो समय होल्डमा राखेर अहिले भिजा दिएको हो यसअघि क्यानाडा उड्नु अघि नै भिजाका लागि उनले आवेदन दिएका थिए क्यान पदाधिकारीहरूले पनि सन्दीपले भिजा पाउने भन्दै अमेरिकामा लीग टू खेल्न पाउने बताएका थिए तर टिमका सबै खेलाड़ीलाई अमेरिकाले तत्काल तीन महिना को भिजा दिए पनि सन्दीपको आवेदन विचाराधीन राखिएको थियो उनी पासपोर्ट फिर्ता लिएर क्यानाडा उडेका थिए सन्दीप नेपाल फर्किएपछि फेरि अमेरिकी दूतावासमा भिजाको प्रक्रिया अघि बढ़ाइने नेपाल क्रिकेट संघ क्यानका प्रवक्ता छुम्बी लामाले बताएका थिए महान्यायाधिवक्ता कार्यालयले सन्दीपको मुद्दामा सर्वोच्चमा पुनरावेदन नगर्ने निर्णय गरिसकेको छ यसअघि सर्वोच्च अदालतमा पुनरावेदन गर्ने सरकारी वकिलको कार्यालयले जनाए पनि महान्यायाधिवक्ता कार्यालयले भने सन्दीप विरूद्धको बलात्कारको मुद्दामा पुनरावेदन नगर्ने निर्णय गरेको छ यससँगै अब सन्दीपले सर्वोच्चको चुनौती सामना गर्नु नपर्ने भएको छ उच्च अदालतको फैसला चित्त बुझेको हुनाले सर्वोच्च अदालतमा पुनरावेदन नगर्ने निर्णय गरेको महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता सूर्यराज दाहालले जानकारी दिएका छन् यसअघि उच्च अदालतको पूर्ण पाठ आए लगतै सरकारी वकिलको कार्यालयले भने सन्दीप विरूद्ध पुनरावेदनमा जाने सुझाएको थियो यसअघि उच्च अदालतको पूर्ण पाठ आए लगतै सरकारी वकिलको कार्यालयले भने सन्दीप विरूद्ध पुनरावेदनमा जान सुझाएको थियो तर अहिले महान्याय अधिवक्ताको कार्यालयले पुनरावेदन नगर्ने निर्णय गरेको हो नेपालले अमेरिका र स्कटल्याण्डसँग लीग टूका चार खेल खेल्नेछ यसअघि क्यानाडामा तीन खेल हारेको नेपालका लागि यो श्रमा जीत निकै विश्वकप लीग टू अन्तर्गत नेपाल स्कटल्याण्ड र अमेरिका बीच हुने त्रिकोणात्मक एक दिवसीय सिरिज अघि टी ट्वेन्टी सिरिज आजदेखि नै सुरु भएको छ पहिलो खेल नेपालले जितेको छ नेपाल अमेरिका र स्कटल्याण्ड सम्मिलित विश्वकप लिग टू अक्टोबर पच्चीसदेखि नोभेम्बर चारसम्म अमेरिकाको टेक्स स्थित ग्राण्ड पेयरी रंगशालामा हुँदैछ यसअघि अमेरिकाले भिजा नदिएकै कारण सन्दीपले टी ट्वेन्टी विश्वकपको अमेरिकामा भएका खेलहरूमा सहभागी हुन पाएका थिएनन् नेपाल र अमेरिका बीच सत्र उन्नाइस र बीस अक्टोबर अर्थात कार्तिक एक तीन र चार गते टी ट्वेन्टी सिरिज हुन लागेको हो हु। त्यसपछि नेपाल स्कटल्याण्ड र अमेरिका बीच ग्रान्ड पेयरीमै आईसीसी विश्वकप लीग टू अन्तर्गतका खेल हुनेछन् लीग टूमा नेपालले अमेरिकासँग सत्ताइस अक्टोबर र दुई नोभेम्बर और थात कार्तिक एघार र सत्र गते तथा स्कल्यान्डसँग उनास अक्टोबर र चार नोभेम्बर कार्तिक तेह्र र उन्नाइस क्यानाडामा भएको लीग टू अन्तर्गतको त्रिकोणात्मक सिरिज र त्यसपछि भएको टी ट्वेन्टी आई सिरिजको खराब प्रदर्शनलाई सुधार गर्दै नेपालले अमेरिका भ्रमणको सुखद सुरुवात गरेको छ नेपाल क्रिकेट संघले लीग टूका लागि नेपालका पूर्व प्रमुख प्रशिक्षक पुबुदु दाशनायकलाई नेपाली टोलीको मेन्टर नियुक्त गरिसकेको छ लीग टूमा नेपाली अमेरिकासँग सत्ताइस अक्टोबर र दुई नोभेम्बर कार्तिक एघार र सत्र गते तथा स्कल्याण्डसँग उनातिस अक्टोबर र चार नोभेम्बरमा कार्तिक तेह्र र उन्नाइस गते खेल्नेछ घरेलु मैदानमा चार खेलमा विजय भएसँगै यही संस्करणदेखि लीग टूमा बढ़ुवा भएको क्यानाडा अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ नामेबियामा भएको सिरिजका चार खेल जितेको अमेरिका पनि अङ्क तालिकाको दोस्रो स्थानमा छ अमेरिकासँग सम्मान अङ्क भएको नेदरल्याण्ड अंक तालिकाको तेस्रो स्थानमा रहेको छ स्कटल्याण्ड सात खेलबाट नौ अङ्क जोड्दै पाँचौं स्थानमा छ भने ओमान आठ खेलबाट छ अङ्क बटुल्दै छैठौँ स्थानमा छ नेपाल तालिकाको सातौँ स्थानमा छ नेपालले आठ खेलमा एक खेलमा मात्रै जित निकालेको छ एक खेल वर्षाले अवरुद्ध हुँदा नेपालले एक अङ्क पाएको थियो नेपालले तीन अङ्क मात्रै जोड्न सकेको छ नेपाल छ खेलमा त पराजित नै भइसकेको छ तालिकाको पुछारमा रहेको युएको सात खेलबाट दुई अङ्क छ नेपालले विश्वकपमा छनौट हुनका लागि अब अमेरिकामा पनि चमत्कारिक खेल खेल्नुपर्नेछ